नमस्कार। आज पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। मलाई सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। थ्याङ्क यू। अनि आज चाहिँ म पकाउन गइरहेछु चिकन, ब्रोइलर चिकनलाई कसरी लोकल चिकन जस्तो बनाएर खान सकिन्छ भनेर मैले जसरी बनाइरहेको छु नि त्यसरी चिकनलाई एकदम रातो हुने गरी फ्राई गरेर मसलाहरू एड गरेर पकायो भने अनि त्यसमा झोल हालेर बनायो भने चाहिँ सेम लोकल जस्तै हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस्। थ्याङ्क यू सो मच। किप वाचिङ।